हेलो गुड मर्निङ इट्स मी Thapamagar वेलकम टु माई युट्युब च्यानल। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो मध्यबिन्दु नगरपालिकाको चोरमारादेखि पारिपट्टि रानीटारको चाहिँ यो रानीटारको कृषि फर्ममा छु। तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडि यो कागतीको बगैँचा हैन, यस्तो मजाले फलेको छ। तपाईँ देख्न सक्नुहुन्छ यस्तो लटरम्म फलेको छ कागतीको है। यता हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। कागती यस्तो मजाले फलेको छ कि देख्न सक्नुहुन्छ कागती। स्पेसल्ली चाहिँ आज हामी यो कागतीको बिरुवा यहाँबाट चाहिँ उत्पादन गरेको कागतीको कलमी गरेको क्राफ्टेड बिरुवा लिनको लागि आएको हामी हैन। यहाँबाट चाहिँ यहाँको जुन हाम्रो चाहिँ नरेन्द्र बहादुर खत्री अहिले भन्नुभएको उहाँको भनाइअनुसार एउटा बोटमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यो बोटमा एउटा बोटमा चाहिँ 1 क्विन्टलसम्म चाहिँ यो कागती फल्छ है। र हामीले यहाँ चाहिँ अब मैले पनि केही बिरुवाहरू चाहिँ यहाँबाट लगेर यो कागतीको चाहिँ एउटा व्यावसायिक खेती गर्ने चाहिँ तयारी गरिरहेको छु। त्यसको लागि चाहिँ हामी यहाँ बिरुवा लिन आएका छौँ हैन। अहिले बिरुवा लिएर जान्छौँ र तपाईँलाई यो लगभग यहाँ 8 कट्ठा जतिमा चाहिँ लगाउनु भएको छ बिरुवा। 2 लटको यो पुरानो र नयाँ अलि उतापट्टि छ। अनि यतातिर बिरुवा उत्पादन गर्ने नर्सरी टनल पनि देख्न सक्नुहुन्छ हैन। यहाँको चाहिँ एकदम राम्रो छ खेती। म तपाईँहरूलाई चाहिँ एकपटक यो ड्रोन शट पनि देखाउँछु यहाँ माथिबाट हैन। तपाईँहरू चाहिँ इन्जोय गर्नुहोस् है त। यहाँ चाहिँ आज हामी चाहिँ उहाँबाट चाहिँ हाम्रो मामा भन्छ र मामा हुनुहुन्छ, मामा पनि आउनु भएको छ हैन। यतातिर हेलो बाजे पनि आउनु भएको छ, पर जानुभएको छ बाजे चाहिँ। हामी चाहिँ विशेष गरी चाहिँ आज चाहिँ यहाँको यो चाहिँ सुन कागतीको चाहिँ क्राफ्टेड बिरुवा लिनको लागि चाहिँ आएको हैन। यो चाहिँ तपाईँ देख्न सक्नु यस्तो लटरम्म फरेको छ। अहिले हामी चाहिँ यहाँको कृषक दाजुसँग चाहिँ नरेन्द्र बहादुर खत्रीसँग चाहिँ उहाँसँग छोटो कुराकानी पनि गर्नेछौँ यो खेतीको बारेमा। यो देख्न सक्नुहुन्छ एकदम मनमोहक तरिकाले चाहिँ यो फलेको छ। यो फल देख्दा चाहिँ मन नलोभिने कमै होला जस्तो लाग्छ। यहाँ देख्न सक्नुहुन्छ हैन, फलहरू कस्तो मजाले फलिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो कागती यस्तो लतरम्म फलेको छ। यहाँ चाहिँ बिरुवाको टनल भर्खरै नयाँ बनाउनु परेको छ। बिरुवाको टनल उतापट्टि चाहिँ उत्पादन भइसकेको बिरुवा चाहिँ उतापट्टि छ। अर्को यहाँ फेरि एउटा नयाँ टनल थप्नु भएको रहेछ, पहिला एउटा मात्रै थियो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ थोरै यो बिरुवाको चाहिँ संरक्षण कसरी गर्ने हैन भन्ने बारेमा चाहिँ जानकारी गराउनु गइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो इन्सेक्ट किलर हैन पेपर देख्न सक्नुहुन्छ। यो पेपरमा चाहिँ हल्का चाहिँ यसमा यो गम हुन्छ। यो झुन्डाइसकेपछि यो बिरुवामा आउने किराहरू यसमा टाँसिन्छन् है। त्यसपछि बिरुवामा जानु पाउँदैन। यसले चाहिँ हाम्रो बिरुवामा लाग्ने किराहरूलाई चाहिँ नियन्त्रण गर्छ हैन। तपाईँ देख्न सक्नुहुन्छ। अनि यो बिरुवाको तल गोडमेल गर्दाखेरि यस जुन राउन्डमा चाहिँ यसरी मलजल गरिएको छ है। तपाईँ देख्न सक्नुहुन्छ राउन्डमा छ यो लगभग 5 वर्षको बिरुवामा राउन्डमा चाहिँ गरिएको छ यसमा हैन। यसको जराहरू यहाँसम्म आइपुग्यो होला भन्ने अनुमानको आधारमा यसरी मलजल गरिएको छ। अनि तपाईँ देख्न सक्नुहुन्छ यो बिरुवाको कटिङ, हाँगाको कटिङ पनि तपाईँ देख्न सक्नुहुन्छ है। तलबाट सट्ट 3टा हाँगा चाहिँ सट्ट फैलाएर चाहिँ आएको छ। माथि गएपछि यो अनावश्यक चोर हाँगाहरू चाहिँ सबै कटिङ गरिएको छ र माथि चट्ट आवश्यक पर्ने फललाई आवश्यक पर्ने हाँगाहरू मात्र छ। र यसमा चाहिँ यो बेसी फल लाग्यो भने यसलाई चाहिँ टेकाले यसरी तपाईँ देख्न सक्नुहुन्छ। यहाँ यता टेका देख्न सक्नुहुन्छ। यो बाँसको टेका दिएको छ है। यो किन भन्दा यो फल धेरै भइसकेपछि यसले आफ्नो हाँगाले चाहिँ यो धान्ने क्षमताभन्दा बढी फल लागिसकेपछि यसलाई बाँसले टेका दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँ देख्न सक्नुहुन्छ यहाँ सबै यतातिर पनि पुरै टेका लगाइएको छ है। यो के त भन्दा फल धेरै भएर यसको लागि चाहिँ यो संरक्षणको लागि यसलाई चाहिँ हैन राम्रोसँग फल चाहिँ फेरि भुइँमा लत्रियो भने यो फल भुइँमा लत्रिएपछि फेरि यसको फल बिग्रिने हुन्छ सम्भावना हुन्छ। त्यसकारण टेका दिएर चाहिँ यसरी यसलाई चाहिँ संरक्षित गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ
फल एकदम बेसी फलेको कारणले गर्दाखेरि यसलाई टेका दिएको छ। र यो आगाहरू काटेपछि यहाँ एक किसिमको पेन्टिङ गरिएको छ होइन। अहिले हामी जानकारी लिनेछौँ यो पेन्टिङ के हो भनेर, कस्तो टाइपको पेन्टिङ हो। हाँगाहरू मजाले यसरी काटिएको छ है, यसको अनावश्यक हाँगाहरू काटिएको छ। अनि तपाईँ देख्न सक्नुहुन्छ फलहरू यस्तो मजाले फलिरहेको छ यहाँ। यसको बारेमा चाहिँ उहाँसँग जानकारी लिनेछौँ र उहाँले चाहिँ अहिले हामीलाई ग्राफ्टेड बिरुवा कसरी ग्राफ्ट गर्ने भन्ने बारेमा पनि थोरै हामी जानकारी लिनेछौँ उहाँसँग। उहाँको पहिला एउटा टनेल थियो, अहिले चाहिँ 2वटा टनेल रहेछ होइन। यसरी यो बिरुवालाई चाहिँ संरक्षण गरिएको छ यो अर्ग्यानिक तरिकाले होइन। यसमा विषादी प्रयोग गर्नुभन्दा पनि यो इन्सेक्ट यो किराहरूको लागि चाहिँ यो एक किसिमको पेपर पाइन्छ जसमा गम लगाइएको हुन्छ होइन। यसमा आएपछि बिरुवामा यो लाग्ने किराहरू यसमा टाँसिएपछि बिरुवा र फलसम्म जान पाउँदैन। देख्न सक्नुहुन्छ यो बिरुवाहरू होइन एक अर्कामा यो उहाँले भन्नुभएको थियो 3.5 मिटरको डिस्टेन्समा चाहिँ यो रोपिएको छ। तपाईँ यो देख्न सक्नुहुन्छ एक बिरुवादेखि अर्को बिरुवासम्मको यो डिस्टेन्स 3.5 मिटरको छ होइन। यो 3.5 मिटरको डिस्टेन्समा चाहिँ यो बिरुवाको हाँगाहरू चाहिँ माथि देख्न सक्नुहुन्छ जोडिएको छ, एक अर्कामा चाहिँ जेलिएको छ। त्यस कारणले उहाँको सल्लाह अनुसार के त भन्दा कम्तीमा पनि 5 मिटर होइन, 4.5 मिटरदेखि 5 मिटरको डिस्टेन्समा चाहिँ हामीले 2वटा बिरुवा लगायो भने चाहिँ अति उत्तम हुनेछ। किन भन्दा एक अर्कामा बिरुवाहरू जेलिन पाउने छैन। नजेलिने बित्तिकै फल लाग्ने सम्भावना एकदम बेसी हुन्छ होइन। यो जेलिँदाखेरि चाहिँ फलहरू चाहिँ एक आपसमा जेलिने हुँदाखेरि अलिक कम फल लाग्छ कि भन्ने पनि त्यो एउटा अवधारणा छ होइन। त्यसो हुँदाखेरि उहाँको सल्लाह अनुसार नै मैले चाहिँ खाल्टो 4.5 मिटरको डिस्टेन्समा चाहिँ खनेको छु होइन। यो कागती बगान होइन। यो पुरानो लट छ यतापट्टि सुन कागती 1 अनि यतापट्टि नयाँ लटको छ उहाँको। अनि यहाँ चाहिँ यो बिरुवा उत्पादन गर्ने टनेल यता देख्न सक्नुहुन्छ, बिरुवा उत्पादन गर्ने टनेल। यो पुरानो टनेल, अहिले चाहिँ नयाँ टनेल यता पछाडि बनाउनु भएको रहेछ। नयाँ टनेल यहाँ देख्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ अत्याधिक बिरुवाको माग भइसकेपछि अहिले टनेल थप गर्नुभएको रहेछ होइन। तपाईँ देख्न सक्नुहुन्छ यो पछाडि उहाँको कागती बगान। म तपाईँलाई यसरी देखाउँदैछु होइन, देख्न सक्नुहुन्छ। यो मजाले यति मजाको छ कि यो बगान। यो बगानमा आउँदाखेरि एकदम मनमोहक हुन्छ दृश्यहरू होइन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ उहाँको यो योजनामा बोर्ड पनि लगाउनु भएको रहेछ, नरेन्द्र कुमार खत्री होइन। नरेन्द्र कुमार खत्री होर्डिङ बोर्ड लगाउनु भएको रहेछ। यो कृषि तथा पशुपक्षी विकास मन्त्रालय प्रधानमन्त्री कृषि अत्याधुनिक परियोजना कार्यक्रम रहेछ। कावसती इकाइ परियोजना कार्य इकाइ कावसती नवलपुर बर्दघाट सुस्ता पूर्व कावसतीबाटै रहेछ योजना होइन। यहाँ देख्न सक्नुहुन्छ। अब विषादी छर्न नपर्ने खेती गर्छु भनेर पाहाडतिर कागती झन् त्यत्तिकै फलेको देखेको थिएँ मैले। अब यहाँ चाहिँ कागती खेती गर्न पऱ्यो, वनको नजिक पनि, बाँदर बन्देले पनि नखाने र चाहिँ हावा हुलचुल बोक्ने वनको नजिक। त्यही भएर चाहिँ कागती खेती गर्ने भन्ने मलाई सोच आयो सर। 4 कट्ठामा चाहिँ 100 बोट छ। कागती खेती भन्ने चिज कस्तो खेती रहेछ भने सर, यो गोठालो जस्तो के, गोठालो जाँदाखेरि भारी बोक्न पनि नपर्ने र चाहिँ छोड्यो कि खत्तम जनावर यताउता गएर आँखा खाइदिनुको चाहिँ। त्यही भएर यसलाई चाहिँ धेरै चाहिँ विषादी छर्न पनि नपर्ने, धेरै मल हालिरहनु पनि नपर्ने, तर रखवारी चाहिँ भइरहन पर्ने। 12 मास फल्ने हो। 12 मास फल्ने हो चाहिँ 60% फल चाहिँ मुख्य फसलमा फल्छ र अरू 40% चाहिँ 12 महिना फल्छ। त्यसमा चाहिँ अब मैले सुनेअनुसार चाहिँ त्यो गमोसिस भन्ने रोग लागेको र जरा कुहिने रोग लागेको भनेको। त्यसमा चाहिँ अब चाहिँ विज्ञको सल्लाह अनुसार चाहिँ मैले उपचार गरेको छु। के उपचार गर्नु? त्यसमा चाहिँ अब पहिला चाहिँ डाइकोडर्मा हालेँ,
टाइगर ड्रममा केमा मिसाएर हाल्नु मलमा ग्रोथ गराएँ पहिला। अनि त्यो टाइगर ड्रममा मलमा ग्रोथ भयो भन्ने देख्न सकिन्छ सकिन्छ। बाहिरपट्टि चाहिँ बोरामा राख्ने भने बाहिरपट्टि हरियो ढुसी आउँदो रहेछ। त्यसले काम गरेछ काम गरेछ। सेतो हुन्छ होइन पछि चाहिँ मलमा फैलिएपछि सेतो देखिन्छ, तर धेरै बाहिर चाहिँ त्यो झाङपातहरू राख्दाखेरि बोराहरू राख्ने भने हरियोमा देखिन्छ। अनि हजुरले मलाई चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने स्वदेशमै चाहिँ रमाउँ, एकदम आफ्नो स्वदेशको माटोमा चाहिँ खेलौँ। कृषिमा चाहिँ अथवा छ तर तरिकासँग गर्न पर्छ। तरिका छ